गाइस, आज चाहिँ म मोमो बनाउन गइरहेको छु। म र राजेश हो। यो चाहिँ मैले अब मैदा हैन मजाले गुनेर पाँच राख्न गइरहेको छु र यसलाई चाहिँ मजाले छोपिदिन्छु म। छोपिदिसके मैले हैन। अब यसलाई म 1 घण्टा 2 घण्टा जस्तो बेक गर्छु मजाले। र यो चाहिँ रोटी बेल्नुको लागि अब हैन रेडी बनाउँदैछु मैले। यो चाहिँ मेरो सानो मक्टु राइस कुकरमै पाकिहाल्ने हो। म एक्लैलाई साथीहरुलाई ठिकै हुन्छ, हामी हो 3 जनालाई ठिकै भइहाल्छ। अब म डल्ला बनाउन गइरहेको छु। हेर्नुस् कत्रो बनाउँदैछु डल्लामा मोमोको लागि। मैले चाहिँ यत्रो डल्ला बनाएँ हैन। सानसानो नै छ, तपाईहरुले अब भिडियोमा चाहिँ ठुलो देख्नु भएको। मैले यो राइस कुकरमै स्टिम गर्दैकै। हेर्नुस् राइस कुकरमै मैले पानी स्टिम गर्दैछु हैन। मोमो चाहिँ म राइस कुकरमै पकाउने। अब हुन्छ नि टाइम पाकिहाल्छ हो। सानसानै दिँदैछु तपाईहरु राख्दा पनि स्ट्यान्डर्ड दिनु सक्नुहुन्छ। साइड अलिक बिचमा अलिकति पातलो राख्नुस्, साइडमा मोटा राख्नुस्। त्यति राम्रो सकिन बनाउनु म हैन। त्यतिको चाहिँ बनाउन सके त्यति पनि खानु त भयो नि हैन। यस भयो। अब म यसलाई बसाउँदैछु। मेरो राइस कुकरमा बसाइदिएँ। पकाउनु गरेर चाहिँ पकाउनु गरिदिएँ। कति मजाले पाकेँ राइस कुकरमा। अपन निकाल्छु मजाले पाकेछ। मजाले पाकेछ। अचार रमाउनु हो। अब खाँदैछु म। राम्रो रहेछ। सुप पनि खाँदैछु लगाएछ। दामी छ सुप पनि। राजेश कैसा है मोमो? अच्छा है? पसरा का कैसा बना? बहुत अच्छा बना। राजेश कैसा बना? अच्छा बना ना? वाओ क्या टेस्टी है।